ज्ञानं परम गुह्यं मे यद विज्ञान समन्वितं सरहस्यं तदंगं च गृहाण गदितं मया यावानहं यथा भावो यद रूप गुण कर्मकः तथैव तत्व विज्ञानं अस्तुते मत अनुग्रहात् अहमेवासमेवाग्री नान्यद यद सद सत परम पश्चादहं यदि तच्च यो वशिष्येत सोऽस्म्यहम् हरितीर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद् विद्यादात्मनो मायां यथा भासो यथा तमः यथा महान्ति भूतानि भूतेषु चावचेष्वनु प्रविष्टान्यप्रविष्टानि तथा तेषु न तेष्वहम् एतावदेव जिज्ञास्यं तत्त्वजिज्ञासुनात्मनः अन्वयाव्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा एतन्मतं समातिष्ठ परमेण समाधिना भवान् कल्पविकल्पेषु न विमुह्यति कर्हिचित्। नमस्कार, BMS टेलीविजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँ सभी हार्दिक स्वागत करना चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2078 साल फागुन 13 गते शुक्रवार, तदनुसार सन् 2022 फेब्रुवरी 25 तारीख फागुन कृष्ण पक्ष को नवमी तिथि ज्येष्ठा नक्षत्र वज्रयुग वणिकरण आनंदादि योग में चार योग। आज चंद्रमा वृश्चिक राशि में रहने हुँदा पश्चिम र उत्तरको यात्रा फलदायी हुने देखिन्छ। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, सूर्य आदि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहनेछ त त्यसको जानकारी गर्नतर्फ लागौँ राशिफलतिर। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आय आर्जनका ढोकाहरू प्रशस्त मात्रामा भेटिनेछन्। खर्च पनि केही बढ्न सक्छ, त्यसमा एकदम होस पुर्याउनु पर्ने देखिन्छ। जसलाई तपाईँले विश्वास गर्नुभएको छ तिनीहरूबाट चाहिँ भनौँ त्यो विश्वासको सट्टा विश्वासघात हुनेछ, त्यसमा पनि एकदम होस पुर्याउनु पर्ने देखिन्छ। बोली वचनबाट भने तपाईँलाई राम्रो हुने देखिन्छ, अर्थात् तपाईँको बोली वचनको प्रशंसा हुनेछ, बोली वचनबाट राम्रै आय आर्जन पनि गर्ने देखिन्छ आज। वृष राशि उनीहरूका लागि आज विशेष गरी नयाँ कामको सुरुवात गर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। मिष्टान्न भोजनको राम्रो योग रहेको छ। प्रेम मामिलामा नसोचेको सफलता मिल्ने देखिन्छ। आफन्तसितको सुमधुर सम्बन्ध स्थापित अझै प्रगाढ हुँदै जाने देखिन्छ, त्यो सम्बन्ध अझै बलियो हुँदै जाने देखिन्छ। पशु चौपायबाट सोचे जस्तै प्रगति गर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। दर्शकवृन्द, मिथुन राशि उनीहरूका लागि आज विशेष गरी तपाईँलाई राम्रैसँग समयले भनौँ भाग्यले साथ दिनेछ। साथीभाइहरूको सहयोग राम्रैसँग प्राप्त हुने देखिन्छ। आर्थिक अभाव भने केही झेल्नु पर्ला, तपाईँलाई अरूले त्यति सहयोग गरिहाल्न भने गाह्रो पर्ने देखिन्छ। अरूलाई पर्दा तपाईँ सक्दो सहयोग गर्नुहुन्छ, आफूलाई पर्दा त्यो त्यति नै मात्रामा जुन रूपमा तपाईँले सोच्नु भएको छ त्यही रूपमा प्राप्त गर्न भने गाह्रो पर्ने देखिन्छ। दाम्पत्य जीवनमा केही खटपटको युग पनि रहेको छ। दर्शकवृन्द, कर्कट राशि उनीहरूका लागि आज धर्म कर्ममा मन जाने देखिन्छ। वाहन सुखको राम्रो युग रहेको छ। सन्तानबाट केही तनाव झेल्नु पर्ला, त्यसमा भने एकदम आफ्नो कर्तव्य के हो त्यसमा विचार पुर्याउनु पर्ने देखिन्छ। स्वास्थ्यमा केही गडबड हुनसक्छ, पायल्स फिस्टुला जस्ता समस्याहरूले दुःख नदेला भन्न सकिन्न, त्यसमा एकदम सतर्कता अप्नाएको खण्डमा दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। सिंह राशि उनीहरूका लागि आज विशेष गरी तपाईँलाई श्वास प्रश्वासको समस्या बल्झन सक्छ। पठन पाठनमा मध्यम खालको प्रगति हुने देखिन्छ भने व्यापार व्यवसायबाट राम्रै प्रगति गर्ने देखिन्छ आज। साथसाथै टाढाबाट केही दुःखद खबरहरू सुन्नु पर्दा आफूलाई सम्हाल्न गाह्रो पर्ने
देखिन्छ। आज तपाईलाई शुभ चिताउने भन्दा पनि तपाईको काम बिगार्ने बैरीहरू बढिरहेका छन्, त्यसमा पनि एकदम होस पुर्याउनु पर्ने देखिन्छ। को शत्रु को मित्र हो भनेर चिन्नको लागि तपाईले ओम नमः शिवाय जप गर्नुपर्नेछ र कम्तीमा 10 देखि आधा घण्टासम्मको ध्यान गर्नुभयो शिवजीको भने त्यसबाट तपाईलाई धेरै राम्रो हुने देखिन्छ। कन्या राशि। कन्या राशि उनीहरूका लागि आज विशेष गरी राशि स्वामी बुधको शुभ प्रभावले तपाईको बोली वचन अथवा बौद्धिक प्रभावमा वृद्धि हुँदै जाने देखिन्छ। वाहनमा केही क्षति पर्न सक्छ, क्षति पुग्न सक्छ, त्यसमा एकदम होस प्रेम पर्ने देखिन्छ। लेखन कलाबाट तपाईको वाक कलाबाट तपाईभित्र भएको जुन कलाकारिता हो, क्षमता हो, त्यसको चाहिँ उजागर हुने, प्रस्फुटन हुने अथवा त्यो चाहिँ अभिव्यक्त हुने महत्त्वपूर्ण दिनको रूपमा आजको दिन रहेको छ। दर्शकवृन्द, अरूको विश्वास सजिलै जित्न पनि सकिनेछ। नयाँ नयाँ पद प्रतिष्ठाको भागीदार पनि बनिने देखिन्छ। तुला राशि। तुला राशि उनीहरूका लागि आज विशेष गरी तपाईँलाई नयाँ काम गर्नुपर्ने देखिन्छ, तर त्यो काम गर्दा त्यति ध्यान जाने भने देखिँदैन। तपाईँको काम बिगार्नेहरू चाहिँ जुर्मुराइरहेका छन्, त्यसमा एकदम सतर्कता अप्नाउनु पर्ला। लेनदेनको कारोबारमा पनि एकदम होस पुर्याउनु पर्ने देखिन्छ। जसलाई तपाईँ केही दिनुहुन्छ त्यो त्यसको बदलामा तपाईँले केही अपजस मात्रै बेहोर्नु पर्ने देखिन्छ। तसर्थ आज सकेसम्म होस पुर्याउनु पर्ने दिनको रूपमा लिन सकिन्छ दर्शकहरू आजको दिनलाई। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि आज दाजुभाइ दिदीबहिनीसितको सम्बन्धबाट नयाँ प्रगति अथवा तपाईँको प्रगतिले राम्रो उचाइ प्राप्त गर्ने देखिन्छ। तपाईँको विद्वत्ताको तारिफ हुने देखिन्छ। तपाईँको क्षमता, तपाईँको दूरदर्शिताको पनि प्रशंसा हुने देखिन्छ। उस्तै पनि तपाईँले आज विशेष सम्मान अथवा कुनै पुरस्कार पनि प्राप्त गर्ने देखिन्छ। आज पशु चौपाय होस् अथवा कृषि व्यवसायबाट होस्, सबैबाट राम्रो प्रगति गर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ दर्शकवृन्द। धनुराशि। धनुराशि उनीहरूका लागि आज विशेष गरी तपाईँको रोजगारमा केही चाहिँ विघ्न बाधाहरू आउन सक्छन्। शत्रुहरूले दुःख दिने दिन रहेको छ आज, तसर्थ एकदम होस पुर्याउनु पर्ला। यात्रामा होस् अथवा वाहन किनबेच गर्दाखेरि होस् अथवा कतै केही बोल्दाखेरि नै किन नहोस्, त्यो हरेक कुरामा एकदम होस पुर्याउनु पर्ने देखिन्छ। अपराह्न पछाडि भने तपाईँको मनोबल बढ्दै जाने देखिन्छ र तपाईँले चाहेका कामकाजहरू पुरा हुँदै जाने पनि देखिन्छन्। मकर राशि। मकर राशि उनीहरूका लागि आज विशेष गरी तपाईँको व्यापार व्यवसाय राम्रोसँग फस्टाउँदै जाने देखिन्छ। यात्रामा राम्रो सफलता, नयाँ अनुभव र नयाँ सम्बन्ध पनि स्थापित हुने खालको देखिन्छ। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको छ। साथीभाइहरूले तपाईँलाई राम्रैसँग सहयोग गर्ने देखिन्छन् भने सन्तानबाट राम्रो सन्तुष्टि मिल्ने दिनको रूपमा पनि आजको दिनलाई लिन सकिन्छ दर्शकवृन्द। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि आज विशेष गरी तपाईँको मनोबलमा वृद्धि हुँदै जाने देखिन्छ। कृषिमा पनि राम्रै प्रगति हुने देखिन्छ। आज दाँतको समस्याले दुःख नदेला भन्न सकिन्न, त्यसमा पनि एकदम सतर्कता अप्नाउनु पर्ला। मान सम्मानमा वृद्धि हुँदै जाने देखिन्छ। भिडभाडभन्दा तपाईँले आज एकान्त प्रिय लाग्ने दिन रहेको छ। र अन्तिम मीन राशि। मीन राशि उनीहरूका लागि आज कुनै प्राकृतिक सौन्दर्यको आस्वादन गर्ने दिनको रूपमा आजको दिन लिन सकिन्छ दर्शकवृन्द। साथसाथै आय आर्जनका ढोकाहरू पनि प्रशस्त मात्रामा भेटिनेछन्। लेनदेनको कारोबारबाट राम्रो प्रगति गर्न सकिनेछ। जग्गा जमिन जोड्ने योग पनि अत्यन्त राम्रो रहेको छ। साथसाथै तपाईँले आज विशेष अचल सम्पत्ति जोड्ने दिनको रूपमा पनि राम्रो रहेको छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई कुनै विशेष जिज्ञासा छ अथवा कुनै वास्तु सम्बन्धी होस् अथवा आफ्नो जन्मकुण्डली ग्रह गोचर सम्बन्धी होस् विशेष जानकारी लिन चाहनुहुन्छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् BMSD टेलिभिजन। नमस्कार।